Hey everyone, welcome back another new video. Wait guys. Before I start this video, I want to share something new. And you see, just like तपाईहरु पनि कुनै भिडियो एडिट गर्न या रिल्स एडिट गराउन चाहनुहुन्छ या फोटो लोगो डिजाइन या पोस्टर डिजाइन गर्न चाहनुहुन्छ भने चाहिँ या गराउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एउटा अपडेट छ। सो लिंक चाहिँ म कमेन्टमा हालिदिन्छु फेसबुक पेजको, जहाँ चाहिँ तपाईहरुले फेसबुकको पोस्टरहरु, रिल्सहरु, इन्स्टाको रिल्सहरु, टिकटकको रिल्सहरु एन्ड त्यसको साथसाथै भिडियोहरु, रिल्स भिडियो, युट्युब थम्बनेल्स, पोस्टर्स, ब्यानर्स लगायत विभिन्न पोस्टरहरु पनि एडिट गर्न सक्नुहुन्छ। साथसाथै वेब डिजाइनहरु पनि गराउन सक्नुहुन्छ एन्ड सिक्न सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ फेसबुकमा मेसेज गर्नुपर्ने हुन्छ, जसको कमेन्टमा लिंक छ, त्यहाँबाट चाहिँ जोइन गर्नु होला। एन्ड देन गाइज, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी सेल्स अकाउन्टमा चाहिँ अकाउन्ट क्रिएट गर्ने, सेल चाहिँ अफ गर्ने भन्ने टपिकमा भिडियो गराएको छ। एन्ड बिफोर स्टार्ट दिस भिडियो, प्लिज मेक श्योर टु लाइक एन्ड सब्सक्राइब दिस च्यानल भन्नाले मेरो च्यानल। एन्ड विदाउट एनी डिले गाइज, लेट्स स्टार्ट द भिडियो। अलराइट गाइज, यहाँनिर चाहिँ म तपाईहरुलाई बताउँछु कि कसरी चाहिँ सेल्स अकाउन्ट क्रिएट गर्ने, देन यो कसरी चाहिँ हामीले सेल्सहरु टपअप गर्न सक्छौं विदाउट एनी सेलर, राइट। डाइरेक्ट ममा चाहिँ तपाईले डाइरेक्ट कुनै पनि सेलरबाट भोचर नकिनिकनै, जस्ट लाइक तपाईले कुनै पनि सेलर या सेलरबाट चाहिँ गेरेना सेलको आरजी सेल्स, एसी सेल्स चाहिँ नकिनेर डाइरेक्ट कसरी टपअप गर्न सक्नुहुन्छ त्यो मेथड बताउँछु। एन्ड इफ त्यसको लागि चाहिँ एउटा कुरा चाहिन्छ, त्यो चाहिँ म लास्टमा बताउँछु। एन्ड देन कसरी बनाउन सक्नुहुन्छ त्यसको इजी वे पनि बताउने छु। सो वाच दिस भिडियो एट द एन्ड, ठीक छ। एन्ड यसको लागि सबैभन्दा पहिले तपाई चाहिँ प्लस आइकन गरेर गरेना shop.SGL साइटमा आउनु होला र यसमा चाहिँ फर्स्ट वाला साइटबाट चाहिँ लगइन गर्नु होला। एन्ड यहाँनिर चाहिँ विभिन्न सेल्सहरु देखाएको छ, जुनमा चाहिँ हामीले कुनै एउटा सेललाई चाहिँ एड गरेर हेर्नेछौँ यसमा, जस्ट लाइक 200, 300, 500, राइट। त्यो भन्दा पहिले चाहिँ हामीलाई अकाउन्ट चाहिँ सेल्स अकाउन्ट र मार्केटमा चाहिँ धेरै जनाहरुले चाहिँ सेल्स अकाउन्ट पनि बेचिरहेको हुन्छ। त्यो अकाउन्ट किन्नु पर्ने आवश्यक नै हुन्न तपाईलाई। जस्ट लाइक क्लिक अन प्रोफाइल, लगइन या क्रिएट अकाउन्ट गरेर चाहिँ यहाँनिर इमेल हालेर चाहिँ भेरिफिकेसन कोडको लागि रिक्वेस्ट आउँछ, गेट कोड गरेर चाहिँ अकाउन्ट क्रिएट गर्नु होला। देन अकाउन्ट कोड आइसक्यो भने तपाईको अकाउन्ट चाहिँ भेरिफाई नै हुन्छ एन्ड रेजिस्टर नै हुन्छ। यहाँ सिङ्गापुरको ठाउँमा चाहिँ नेपाललाई सिलेक्ट गर्नु होला, राइट। यति गरिसक्नुभयो भने तपाईले चाहिँ नर्मली अकाउन्ट लगइन गर्नु होला। यता म लगइन गरेर हेर्छु अब। जस्ट लाइक यहाँ हेर्न सक्नुहुन्छ मेरो अकाउन्ट लगइन भइसकेको छ, किन मसँग अलरेडी गरेना सेलको अकाउन्ट छ। त्यो चाहिँ अकाउन्ट चाहिँ सक्सेसफुली लगइन भइसकेको छ। एन्ड देन मलाई चाहिँ 200 सेल बाइ गर्नु छ भनेपछि मसँग दुईटा अप्सन छ डाइरेक्ट विदाउट सेलर गर्नको लागि, यहाँ भिसा कार्ड एन्ड पेपाल। तपाईसँग एउटा पेपालमा करेन्सी छ या डलर छ भनेपछि बाइ गर्न सक्नुभयो, र भिसा छ भनेपछि नर्मली भिसालाई चाहिँ पेपाल अकाउन्टमा कनेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। यसमा मसँग दुईटै छ, तर म पेपाल युज गर्छु। पेपाल युज गर्दाखेरि मलाई अलमोस्ट $4 पर्न गएको छ, बाइ नाउ गर्छु। एन्ड देन यसमा चाहिँ सेल्स टपअप 200 सेल्स, प्राइस $4, पेमेन्ट चाहिँ पेपालको थ्रुबाट। अब यसको लागि तपाईको विभिन्न डिटेलहरु लिन्छ, जस्ट लाइक मलाई यहाँ लगइन मागिदिरहेको छ नर्मली भन्नुहुन्छ। मसँग अलरेडी पेपालको अकाउन्ट छ, देन म यहाँ चाहिँ लगइन गर्यो भने चाहिँ मजाले चाहिँ लगइन हुन्छ। यसरी चाहिँ तपाईले चाहिँ मजाले आफ्नो अकाउन्टमा सेलहरु टपअप गरेर मजाले टपअप गर्न सक्नुहुन्छ त्यो न्यू आइडीको थ्रुबाट, हैन। यदि तपाईहरुले अब त्यसरी गर्नु छैन भने चाहिँ रिडिम गर्नु छ भनेपछि सेलरबाट किन्दा हुन्छ, जुन चाहिँ हल्का स्क्याम पनि डर हुन्छ, तर हल्का कस्टली पनि हुन्छ। जस्ट लाइक तपाईले चाहिँ 200, 300 टाइपको सेल पाउनुहुन्न, डाइरेक्ट 1300 टाइपको सेल किन्नुपर्ने हुन्छ। सो त्यो कस्टली हुन्छ एन्ड नट अफोर्डेबल टाइपको हुँदैन, हैन। एन्ड यदि तपाईँ यो चाहिँ अब मैले जसरी देखाइरहेको छु जुन मान्छेबाट विदाउट सेलर होला, त्यसको लागि तपाईलाई चाहिँ एउटा
दुईटा कुरा चाहिँ रिक्वायरमेन्ट हुन्छ भनौँ न, जसको लागि तपाईसँग एउटा डलर कार्ड हुनुपर्छ, जुनसुकै ब्याङ्कमा तपाईँको अकाउन्ट छ भने त्यहाँ चाहिँ डलर कार्ड पाउँछ होइन। एन्ड जस्ट लाइक ग्लोबल ब्याङ्क, नर्मल ब्याङ्क टाइपमा लिँदा हुन्छ। एन्ड नेपालको धेरै ब्याङ्कहरूमा इ कमर्स कार्ड भनेर पनि छ, एन्ड इन्टरनेसनल पेमेन्ट कार्ड भनेर होला होइन। सो त्यो कार्ड लिएर चाहिँ तपाईँले मजाले जुनसुकै पनि अनलाइन गेम होइन जस्तो कुराहरूमा मजाले इन्टरनेसनल पेमेन्ट गरेर मजाले आफ्नो चाहिँ टपअपहरू या आफ्नो टपअप सर्भिसहरू मजाले गर्न सक्नुहुन्छ। एन्ड तपाईँहरूलाई अर्को कुरा चाहिँ युनिफिन एन्ड फ्री फायर डायमन्ड एन्ड अरू कुराहरू मैले अगाडि भने जस्तै विभिन्न डिजाइनिङसँग रिलेटेड कुराहरू र रोब्लिक्स वगैरह टपअप गर्नु छ भनेपछि एन्ड सोसियल मिडियाको सर्भिसहरू चाहेको छ भने मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो पेजको लिङ्क पनि तपाईँलाई कमेन्टमा मिल्नेछ। सो that's all for today and see you on next video and make sure to support